மண்ணை பர் நீட்டி கொல்லியம்மா நமனி மசை ஜீவன மண்ணை பர் நீட்டி கொல்லியம்மா நமனி மசை ஜீவன ट्राफिक सचेतनाको लागि सारङ्गी टोली परिचालन अभियान हामीले सुरु गरेका छौँ। यसको मुख्य कारण के हो भने कि आम नागरिकहरूलाई जुन किसिमले हामीले चाहिँ पर्चा पम्पलेट गरेर क्लास लिएर त्यो जुन सचेतना गर्छौँ त्योभन्दा प्रभावकारी त्यो पनि गर्छौँ र यो साङ्गीतिक माध्यमबाट ट्राफिक नियमका कुराहरू एउटा गीतको माध्यमबाट लयको माध्यमबाट नागरिकलाई सुनायौँ भने उहाँहरूले यसलाई चाहिँ सजिलै ग्रहण गर्नुहुन्छ र यसलाई मनन गर्नुहुन्छ। आफ्नो घर परिवारमा पनि यो कुरा सुनाउनुहुन्छ र बाटोमा हिँड्दा यो ट्राफिक नियमको कुरालाई चाहिँ पालन गर्नुहुन्छ भन्ने आशाले होइन भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ यो सारङ्गी टोली चोक चोकमा परिचालन गरिराखेका छौँ र हामीले दिनमा 3-4 चोकहरूमा यो सञ्चालन गर्छौँ, फेरि अर्को दिन अर्को चोकहरूमा 3-4 ठाउँमा सञ्चालन गर्छौँ। यही किसिमले हामीले सुरु गरेका छौँ। पहिलो चरणमा 1 हप्ताको कार्यक्रम छ र दोस्रो चरणमा फेरि अर्को हप्ता पनि सुरु गर्छौँ र 15 दिनसम्म यो अभियान हामी सञ्चालन गर्दैछौँ। जेब्रा क्रसिङ कसरी पार गर्ने हो अनि जथाभावी फुटपाथबाट हिँड्ने कुरा, जथाभावी पार नगर्ने कुरा, जेब्रा क्रसबाट हिँड्ने कुरा, सबै कुराहरू त्यसमा छ र प्लस अरू सवारी सञ्चालन गर्दा पनि के नियम पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो गीतमै सबै कुराहरू चाहिँ तयार गरेका छौँ। जेब्रा क्रसिङ आकाश फुलको पर्यो गरौँ जानी सङ्गीत भनेको एउटा विश्वव्यापी भाषा पनि हो, यसले धेरै मान्छेहरूको मन छुन सक्छ र यो अरू माध्यमभन्दा अझ बढी प्रभावकारी भएको देखेँ। म पनि यहाँ अहिले 1 मिनट मात्र उभिउँ भनेको, यहाँ अहिले 5 मिनट जति भइसक्यो। यो मलाई धेरै रोचक र अलिक घोचक पनि लाग्यो, यसले गर्दाखेरि जनतामा चेतनाको स्तर बढ्ला जस्तो मलाई फिलिङ भइराखेको छ। नियम अलिकति सिकाउन होइन, सडक सभ्यताको पालना गर्न, लेन अनुशासनमा हिँड्नलाई, अनि आफू पनि सुरक्षित हुन अनि अरू अन्य सडक पर्तालाई पनि सुरक्षित गराउनको लागि चाहिँ यो ट्राफिक प्रहरीले सारङ्गी ल्याउनु भएको छ। एकदम राम्रो छ होइन, सन्देशमूलक छ। जीवन